नमस्कार साथीहरू, एमकेटे गुरु च्यानलमा यहाँहरूलाई स्वागत छ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आज हामी यस भिडियोमा ग्रिन स्क्रिन भिडियोहरूमा आफ्नो फोटो या भिडियो कसरी सेट गर्ने विषयमा जान्छौँ। यसको लागि हामीले फिल्मोरा सफ्टवेयर युज गर्छौँ। सफ्टवेयर डाउनलोड गर्नको लागि साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सब्सक्राइब गरिसकेपछि साथीहरूले सफ्टवेयरको लिङ्क डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ। यसबाट सफ्टवेयर डाउनलोड गरी यस्तै ग्रिन स्क्रिन भिडियोहरूमा फोटो या भिडियो सेट गर्न सक्नुहुनेछ। अब डेस्कटपमा रहेको फिल्मोरा सफ्टवेयरको आइकनमा डबल क्लिक गरी सफ्टवेयर ओपन गर्नुहोस्। न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्। न्यू प्रोजेक्टमा क्लिक गर्दाखेरि यो हाम्रो मेन होम पेज हो फिल्मोरा 9 सफ्टवेयरको। यो होम पेजमा अब हामीले ग्रिन स्क्रिन भिडियोहरू यहाँ इम्पोर्ट गर्नु पर्यो, जुन भिडियोमा हामीले आफ्नो फोटो या इमेज सेट गर्छौँ। त्यसको लागि हामीले इम्पोर्ट भन्ने अप्सन छ, बटन छ, इम्पोर्ट भन्नेमा क्लिक गर्नुहोस् या इम्पोर्ट मिडिया फाइल्समा क्लिक गर्नुहोस्। इम्पोर्ट मिडिया फाइल्समा क्लिक गर्दाखेरि हजुरले त्यो फाइल कहाँ राख्नुभएको छ कम्प्युटरमा त्यहाँबाट सिलेक्ट गर्नुहोस्। मैले आफ्नो कम्प्युटरको डेस्कटपमा राखेको रहेछु, डेस्कटपमा क्लिक गर्नुहोस् र यहाँ ग्रिन स्क्रिन भनेर मैले फोल्डर बनाएर यसभित्र राखेको रहेछु। जस्तै यो एउटा भिडियो, तिनवटा भिडियो मैले सिलेक्ट गरेँ, जब यो गर्नु पनि मिल्छ। तपाईँले इम्पोर्ट गरेको फाइलहरू यहाँ देखिन्छ। यहाँ तपाईँले मिडिया प्रोजेक्टमा फोल्डर, न्यू फोल्डरभित्र फाइलहरू छ, अरू फोल्डरमा पनि तपाईँले ड्र्याग एन्ड ड्रप गर्न पनि सक्नुहुन्छ, या त त्यही डबल क्लिक गरेर पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। डबल क्लिक गरेर पनि इम्पोर्ट गर्न सक्नुहुन्छ। अब जस्तै मैले फर्स्ट स्टेपमा आफ्नो फोटो, यो मेरो एउटा फोटो छ, म आफ्नो फोटोलाई यो ग्रिन स्क्रिन भिडियोमा सेट गर्न खोजेको, त्यसको लागि यो हाम्रो यहाँ भिडियोको साइन रहेछ, वान रहेछ, तल म्युजिक रहेछ। ग्रिन स्क्रिन भिडियोलाई क्लिक गर्नुहोस् अनि लेफ्ट क्लिक थिचेर यसलाई यहाँ ल्याउनुहोस्। अब यसले राख्दाखेरि रिजोल्युसन फ्रेम रेट भन्छ, कुन रिजोल्युसन कुन फ्रेम रेटमा राख्ने हो। जस्तै मैले यसलाई 1920x1080 25 फ्रेम पर सेकेन्डमा राख्न खोजेको, 1200x720 पनि राख्नु मिल्छ। यसमा मैले क्लिक गरेँ, यसमा आयो। अब यो भनेपछि यहाँ हाम्रो डिस्प्ले पोर्सनमा यहाँ देखिन्छ। यसलाई प्ले गर बटनमा क्लिक गर्नुभयो भने डिस्प्ले पोर्सनमा यसरी प्ले भइरहेछ। अहिले यहाँ ग्रिन स्क्रिन छ, अब यो ग्रिन स्क्रिनमा हामीले इमेज सेट गर्ने यति रहेछ। अब यो भनेपछि हाम्रो अहिले फर्स्ट लेयरमा रहेछ, यसलाई हामीले सेकेन्ड लेयरमा मुभ गरिदिनु अनि हाम्रो आफ्नो फोटोलाई फर्स्ट लेयरमा गएर राख्नुहोस्। अब यो लाइन भनेपछि यसलाई कट गर्न पनि मिल्छ, यहाँ सिजरको साइन रहेछ, त्यहाँबाट कट गर्न मिल्छ, जहाँबाट पनि कट गर्छ। यहाँलाई यहाँबाट कट गर्नु क्लिक गर्नुभयो भने यहाँ कट गर्न सही मिल्छ, यसलाई हटाउन पनि मिल्छ। यदि ब्याक गर्नु पऱ्यो, कन्ट्रोल जेड गरेर यसलाई ब्याक गर्न सकिन्छ। अब जस्तै यो फोटोलाई मैले ठ्याक्कै माथिको क्लियरसम्म ठ्याक्कै मिलाइदिएँ, यसरी क्लिक जानुभयो भने यसरी मिल्छ। अब हाम्रो यो फर्स्ट लेयरमा हामी आफ्नो फोटो राखेको, सेकेन्ड लेयरमा हामीले आफ्नो ग्रिन स्क्रिन भिडियो राखेको। अब यो ग्रिन स्क्रिन भिडियोमा डबल क्लिक गर्नुहोस्। डबल क्लिक गर्नुभयो भने यसरी यहाँ भिडियो अडियो कलर मोसन भनिरहेछ, तपाईँले भिडियोमा क्रोमा किमा टिक लगाउनुहोस्। क्रोमा किमा टिक्स लगाएपछि अब अलिकति यसलाई
अगाडि टान्नुहोस् न, यहाँ पुरै ब्ल्याक रहेछ अलिकति, स्क्रिन आउनु पऱ्यो होला आइसक्यो। क्रोमाकीमा क्लिक गर्ने बित्तिकै तपाईँले यहाँबाट कलर आफै ग्रिन स्क्रिन कलर यहाँ छ, त्यही भएर ग्रिन स्क्रिन कलर गइहाल्यो। यदि तपाईँले अर्को कलर रहेछ भने यहाँ यो बटनमा क्लिक गरेर ट्याक्कै तपाईँले यहाँ जुन कलर छान्नुभयो भने जस्तो कलरमा यो हर्स, जस्तो यहाँ मैले ब्ल्याक कलर छान्नुभयो भने यहाँ ब्ल्याक कलरमा ब्ल्याक कलर लिन्छ, ब्ल्याक कलर ग्रिन स्क्रिन कलर छान्नुभयो भने यहाँ ग्रिन स्क्रिन कलरमा जुन कलर छान्नुभयो भने त्यो कलरमा यो आउँछ। अब यो हाम्रो यो फोटो अहिले सेट भएको छैन राम्रोसँग होइन, त्यसको लागि हामी आफ्नो फोटोमा क्लिक गर्नुहोस्। फोटोमा लेयर वनमा रहेछ, फोटोमा क्लिक गर्ने ओके गरिदिनु, भइसक्यो। फोटोमा क्लिक गर्नुहोस्, फोटोलाई अब ठ्याक्कै तपाईँले यसलाई कर्सर यहाँ यसरी तानेर साइज मिलाउन सक्नुहुन्छ। अलिकति यसलाई मुभ गरिदिनुहोस् यता, मुभ गर्दाखेरि फर्स्ट लेयर मुभ भएर कन्ट्रोल जेड गरेर ब्याक गरिदिनुहोस्। तर पनि हामीले फोटोलाई मात्र मुभ गर्नुहोस् र यसरी अलिकति मुभ, या किबोर्डमा एरो किलाई प्रेस गरेर पनि मुभ गर्न सक्नुहुन्छ। यो मुभ भएपछि अब फिट भइसक्यो, फिट भइसकेपछि अब यसलाई प्ले गर्नुभयो भने यसरी प्ले गर्न तपाईँले आफ्नो भिडियो सेट गर्न सक्नुभयो। फेरि प्ले गर्नुभयो यसरी, यो भनेको जम्मा 5-6 सेकेन्ड जतिको रहेछ। यदि यसको ड्युरेसन अझै बढाउनु छ भने यसलाई नै तपाईँले फेरि यसलाई कपी गरेर फेरि यसलाई पेस्ट यहाँ पेस्ट गरिदिनुहोस्। यो लाइनमा यहाँ पेस्ट गर्छ, यसलाई माथि मुभ गरिदिनुहोस्। अब यो दुइटालाई फेरि सिलेक्ट गर्नुहोस्, फेरि कपी गरेर दुइटै पेस्ट गरिदिनुहोस्। दुइटै पेस्ट गरेर दुइटालाई फेरि माथि मुभ गरिदिनुहोस्। यो भनेपछि यति भयो, तपाईँले यो फोटोलाई तानिदिनु सिधै यहाँसम्म। अब यसको ड्युरेसन यहीलाई इमेजलाई पनि बढाउन मिल्छ। अब यसलाई यहाँबाट प्ले गऱ्यो भने अलिकति यसको टाइम ड्युरेसन बढ्छ। त्यही रिपिट भएर हुन्छ, किनभने मेरो भिडियो भनेपछि जम्मा 6 सेकेन्डको रहेछ, त्यसलाई मैले 4 चोटि रिपिट गरेको रहेछु, 4 चोटि कपी गरेर राखेको छु, र यो इमेजलाई पनि चेन्ज गर्न सकिन्छ। यसरी गर्न मिल्छ। यदि हजुरले यसमा मोसन सेट गर्न चाहनुभयो भने मोसन पनि सेट गर्न सक्नुहुन्छ। मोसनहरू जस्तो यहाँ कट गरेको ठाउँमा तपाईँले ट्रान्जेक्सन इफेक्ट, यहाँ ट्रान्जेक्सन रहेछ, ट्रान्जेक्सनमा गएर ट्रान्जेक्सनहरू सेट गर्न सक्नुहुन्छ। बेसिक ट्रान्जेक्सनहरू यहाँ रहेछ, 3D ट्रान्जेक्सन रहेछ, अब यहाँ तपाईँले ट्रान्जेक्सन सेट गर्न सक्नुहुन्छ। यसरी बिचमा जस्तै मैले अर्को ट्रान्जेक्सन यो जस्तै लाइफ स्टाइलको एउटा ट्रान्जेक्सन, मिडियाको एउटा ट्रान्जेक्सन, जस्तै ट्रान्जेक्सन एउटा यहाँ सेट गरेँ, अर्को ट्रान्जेक्सन केही ट्रान्जेक्सनले मैले यहाँ सेट गरेँ, बिचमा पनि सेट गर्न सक्नुहोस्, सेट गर्न सक्छु। एउटा 4 ट्रान्जेक्सन सेट गरेँ, इफेक्टहरू पनि सेट गर्नु सक्नुहुन्छ। इफेक्टहरू सेट गर्नको लागि इफेक्टमा क्लिक गर्नुहोस्, कुन इफेक्ट सेट गर्नुहुन्छ त्यो इफेक्टमा क्लिक गरेर यहाँ इफेक्टहरू पनि जुन इफेक्ट राख्नुभयो भने, जस्तो इफेक्ट राख्नुभयो भने यस्तो इफेक्ट सेट गर्न चाहनुहुन्छ भने अलिकति यहाँ माथि राखिदिनु। यो इफेक्टको पनि साइज तपाईँले कति टाइमदेखि कतिसम्म गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। बढाउन चाहनुभयो भने यसरी इफेक्टहरू सेट गर्न सक्नुहुन्छ। त्यो मैले यो स्क्रिन पुरैमा राख्नु पऱ्यो भने यसलाई सुरुबाट पुरै भिडियोमा सेट गर्न चाहनुहुन्छ भने पुरै भिडियोमा यसरी इफेक्ट सेट गर्न सक्नुहुन्छ ठ्याक्कै यहाँसम्म। अब एकचोटि प्ले गरेर हेर्नुहोस्, अब यो इफेक्टहरू पनि देखियो यसमा। अनि यस्तै यस्तै ग्रिन स्क्रिन भिडियोहरू मैले आफ्नो युट्युब च्यानलमा राखिदिन्छु, हजुरले चाहियो भने त्यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, या त युट्युबहरूबाट पनि डाउनलोड गरेर तपाईँले आफ्नो इमेज सेट गर्न सक्नुहुन्छ, भिडियो पनि सेट गर्न सक्नुहुन्छ यसरी। अब यो त इमेज, फेरि मिडियामा क्लिक गर्नु, माथि यहाँ मिडिया छ। अब यो त इमेज सेट गरेको होइन, इमेज सेट गर्दाखेरि तपाईँले यहाँ ट्रान्जेक्सनहरू पनि देख्नुभयो। अब मैले इमेजको ठाउँमा भिडियो सेट गर्नु भने इमेजलाई डिलिट गरिदिएँ। अब यसको ठाउँमा जस्तो यही भिडियो रहेछ मेरो, यही एउटा भिडियो यसरी सेट गरिदिएँ। भिडियो अलिक लामो रहेछ,
फ्रेम मेरो सानो छ, यसलाई ठुलो बनाउनु पऱ्यो भने यहीलाई जस्तै मलाई यतिसम्म त चाहिँ यसलाई कट गरिदिनु यहाँबाट ठ्याक्कै यसमा क्लिक गर्नु। जुनलाई कट गर्नु छ त्यो लेयरमा त्यो भिडियोलाई सिलेक्ट गर्नु सिङ्गल, यो कट बटन जुनलाई कट गर्नु छ त्यो लेयरलाई त्यो लेयरमा सिलेक्ट गर्नुहोस्, त्यसलाई सिलेक्ट गर्नु र यसलाई यहाँ कट बटनमा क्लिक गरिदिनु भयो भने कट भइहाल्छ। कट भएपछि यसलाई डिलिट गरिदिनुहोस्, बाँकी पार्ट चाहिएन, यति भयो। अब तपाईँले यो भिडियो सेट गर्नुभयो, अब प्ले गर्नुहोस्। प्ले गर्दाखेरि यो भिडियो मैले भित्र भिडियो आफ्नो लोगोको सेट गरेको रहेछु, त्यो यहाँ देखिन्छ। अब यसको साइज अलिक ठ्याक्कै मिलेन भने तपाईँले यसको साइज पनि मिलाउन सक्नुहुन्छ। यसको लागि यसमा लेयरमा क्लिक गरेर ठ्याक्कै यसलाई अलिकति यो लेभलमा मिलाउनुहोस्। अब यसलाई यसमा डबल क्लिक गर्दाखेरि यहाँ सिलेक्सन आउँछ, यसलाई सानो अलिकति पार्न सकिन्छ, जति ठ्याक्कै यसमा मिल्ने गरी मिलाउन सक्नुहुन्छ। यसरी मुभ गरेर अब योभन्दा अलिकति सानो गर्नु, यसलाई म्यानुअली पनि तपाईँले चारैतिर यसरी पनि बढाउन सक्नुहुन्छ, तर त्यसले अलिकति भिडियो इमेजहरू बिग्रिन्छ, त्यही भएर यसलाई कर्नरबाट मुभ गर्नुभयो भने राम्रो हुन्छ। यदि अलिकति मिलेन भने यसलाई म्यानुअली पनि मुभ गर्न यसरी मिलाएर भिडियो मिलाउन यता बढिरहेछ भने अलिकति हेर मिलाउन सक्नुहुन्छ। अब भइसक्यो, प्ले गर्नु, ओके गरिदिनुहोस्, यसलाई प्ले गर्नुहोस्, यसरी हुन्छ। तपाईँले भिडियो इमेजहरू सेट गर्न सक्नुहुन्छ, अरू टाइटलहरू सेट गर्नु पऱ्यो भने टाइटलमा क्लिक गरेर यसमा टाइटलहरू एड गर्न सक्नुहुन्छ, इफेक्टहरू एड गर्न सक्छु, इलिमेन्टहरू एड गर्न सक्नुहुन्छ, अरू केही। अहिले त मैले सिम्पल यसमा ग्रिन स्क्रिनमा आफ्नो इमेज र भिडियो कसरी सेट गर्ने भन्ने, यसमा यदि म्युजिक सेट गर्न चाहनुहुन्छ भने जस्तै मैले प्ले गर्दाखेरि यहाँ म्युजिक बज्छ अनि यो यसको साउन्ड रहेछ, यो साउन्डलाई म्युट गर्न पनि सक्नुहुन्छ, यसरी क्लिक डाउन गरिदिनु, यो साउन्ड म्युट हुन्छ, यसको पनि साउन्ड रहेछ, सबै साउन्डलाई तपाईँले डाउन गर्न सक्नुहुन्छ, यसरी थिचेर माथि क्लिक गरेर डाउन गरिदिनुहोस्। म्युजिक सेट गर्नु भने म्युजिक अडियोमा गएर यहाँ म्युजिक छ, यदि तपाईँले म्यानुअली राख्नु भएको छ भने आफ्नो म्युजिकहरू पनि यहाँबाट सक्नुहुन्छ, या त्यो यहाँ जुन म्युजिक दिइरहेछ त्योबाट पनि तपाईँले कुनै म्युजिक, जस्तै मैले यो म्युजिक प्ले गरेँ कस्तो छ, यही म्युजिक सेट गर्न खोज्यो भने यो म्युजिकलाई ल्याएर म्युजिकमा गएर यसरी सेट गरिदिनुहोस्। यो म्युजिक लामो छ, तपाईँले चाहिने म्युजिक जति लिनुहोस्, बाँकीलाई कट गरिदिनुहोस्, यति हो, यसलाई कट गरिदिए, यसलाई डिलिट गरिदिए, यसले ठ्याक्कै मिलेन, ठ्याक्कै मिलाउनको लागि यसलाई यसरी यहाँ क्लिक गरेर मिलाउन सक्छ। यदि त्यो भएन भने यहाँ चाहिँ प्लस माइनस भन्ने साइन रहेछ, यसमा क्लिक गर्नु अलिकति जुमिङ यसको बढ्छ, यसरी गर्नुभयो भने यो जुमिङ अलिक बढ्छ, अनि तपाईँले यसलाई यसरी ठ्याक्कै सिलेक्ट गरेर ठ्याक्कै अनुसार ठ्याक्कै यसरी मिलाइदिनुहोस्। यसमा तपाईँले म्युजिक सेट गर्न सक्नुहुन्छ, यसलाई फेरि प्ले सुरुदेखि प्ले गर्नुहुन्छ भने यहाँबाट पनि यसलाई क्लिक गरेर सुरु गर्न सक्नुहुन्छ, यसलाई प्ले गर्नुहोस्। प्ले गर्दाखेरि अरू बजेको म्युजिक अब गरिदिनु, जुन म्युजिक सेट गर्छु त्यो म्युजिक बज्छ, जुन भिडियो भित्र सेट गर्छु त्यो भिडियो सेट हुन्छ। भिडियोलाई एक्सपोर्ट गर्नु पऱ्यो भने पनि यसलाई कुन फर्मेटमा सेभ गर्ने, एक्सपोर्ट बटन यहाँ देखिन्छ, एक्सपोर्ट बटनमा क्लिक गर्नुहोस्। एक्सपोर्ट बटनमा क्लिक गरेपछि हजुरले यहाँ MP4 फर्मेट कुन फर्मेटमा सेभ गर्न चाहनुहुन्छ त्यो फर्मेटमा क्लिक गरेर अनि तपाईँले भिडियोको नाम राख्नुहोस्, के नामबाट सेभ गर्नुहुन्छ त्यो नामबाट सेभ गरिदिनुहोस् भिडियोलाई, अनि कहाँ सेभ गर्नुहुन्छ त्यो यहाँ लोकेसन सिलेक्ट गर्न सक्नुहुन्छ, त्यहाँबाट लोकेसन सिलेक्ट गर्नुहोस् र यसलाई जस्तै मैले डेस्कटपमा सेभ गरेँ भने डेस्कटपमा सिलेक्ट गरिदिनु, डेस्कटपमा सेभ गर्नुहोस् र एक्सपोर्टमा क्लिक गर्नुभयो भने अब यो एक्सपोर्ट हुन्छ। एक्सपोर्ट भएपछि तपाईँले यहाँ फाइन टार्गेटमा क्लिक गरेर त्यहाँ टार्गेट हेर्न सक्नुहुन्छ, तपाईँले आफ्नो भिडियोलाई प्ले पनि गर्न सक्नुहुन्छ। अरे म त अरू कुरा सिकाउनु पऱ्यो भने अर्को भिडियोमा म लिएर आउने नै छु। अहिलेको लागि हस्त, मेरो भिडियोलाई लाइक र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।